OSR Digital, entertaining the nation. सुधीर, गोबर गनाइरहेछ। गोठालो भएपछि गोबर चाहिँ गनाउँछ त। ब्रिटिस लाउरे हो र अत्तर बास्ने हुनाले। आज तिमी जे खान्छौ त्यही खुवाउने मुडमा छु है। मलाई नि मै खान मन छ। दाँत माझेर आउँ त। हजुरको ग्रिन कार्डको कुरा कहाँ पुग्यो? यो फेरि ग्रिन कार्डको कुरा धेरै नभन्नु नि फेरि। लाल बाबुजी मन्त्री भएछन्, जागिर मुस्किल मेरो। अरूका छोरा विदेश गएर आइफोन बोकेर आउँछन्, आफ्नो छोरो गोठालो पऱ्यो ऊ दुध बोकेर आउँछ। हामीले गौमाताको यत्रो स्याहार गरेका छौँ, मरेपछि त सजिलै बैतडी तरिन्छ होला। हामीले मर्नलाई गाई पालेका हौँ र माधवजी, हामीले त बाँच्नलाई पालेका हौँ। बिचरा गोठालालाई कसले पत्याउँछ र? गोपीका गोपिनीहरू त 16,000 थिए रे नि त। गोपिनी चाहिँ होइन, मलाई गाई चाहिँ 16,000 बनाउने मन छ। सामान दाना पानी के जाति हो, मै किन ल्याइदिइहाल्छु नि। आफ्नो मामालाई के दुःख दिइरहने भनेर फ्रीमा गर्छु भनेको छु त भान्जा बाबु। दानाको भाउ जथा भावी बढिरहेको छ, त्यसमा चाहिँ नियम नगर्ने। किसानले दुधको भाउ बढाउनु पर्यो भनेदेखि चाहिँ सधैँ आन्दोलन नै गर्नु पर्यो। यस्तै हो भने अब गाईले दुध होइन चाँदीको झोल दिनुपर्छ। लगानी नबढाउने हो भने चाहिँ अहिले हाम्रो फार्म बन्द गर्नुपर्ने अवस्थामा छ, किन कुरा बुझ्नुहुन्न? 8% लिएको लोनको इन्ट्रेस्ट हानि नपाए बढेर 14% पुग्छ यार। पहिले पहिले साबैहरूले पछाडि जिरो थपेर लुट्थे, आजभोलि ब्याङ्करले आफू खुसी ब्याज बढाएर लुट्छ। पहिले पो एक्सपिरियन्स थिएन, अब त भयो नि। अब एकचोटि मलाई इन्भेस्ट गरिदिनुहोस्। गाईको भूत अझै उत्रेको छैन, फेरि गाई पाल्ने हो भने म तँलाई 1 करोड पनि दिन्न। मैले भनेको खुरुक्कै मान, त्यो अमेरिकाको लागि प्रोसेस गर। अमेरिका त म जान्न, म गर्छु भनेदेखि यहीँ केही गर्छु, गाई पाल्छु, अरू त म केही पनि गर्दिनँ। हेर्नुहोस्, ग्राहकको मात्रै होइन मेरो पनि कुनै कम्प्लेन छैन तपाईँको दुधमा। दुध मेरो होइन, गाईको दुध।